एन्ट हुँदैन, एन्ट हुँदैन कि एन्टिन भन्छौ होइन, हाम्रो मनमा हुँदैन सबै, कसले कसले अब हाम्रो मनलाई कसले रोकेर राख्छ, कसैले सक्छ रोक्नलाई? सूर्य सरले जिब्रो नचलाउनु भनेको छ, केही गरेको छैन, तर हामी हाम्रो हाम्रो मनले गर्छौँ भने हामी कसैले हिजोको दिनमा आइज नि भन्नुभयो होइन, जहाँ पनि भन्न मिल्दैन, हाम्रो हाम्रो सपोर्टले हामी सदाभर रहिरहन्छ भनेपछि कसैले छेकेर छेकिन्छ, मर्जी हो के डिपी राखौँला नराखौँला, मर्जी हो नि त, तपाईँले भनेर डिपी चेन्ज गर डिपी यस्तो गर भनेर चेन्ज हुने खालको उयो मान्छेहरू होइन कि हामीहरू सबै, म कमेन्टको कुरा गरिरहेको, हामी मर्दा लिएर जाने, हामी मर्छौँ अनि लिएर जान्छौँ, चेन्ज हुँदैन, मेरो नेट स्लो भएर कमेन्ट कमेन्ट पढ्न पाएको छैन, तर कमेन्टको सबै जवाब दिन्थेँ मैले, नेट स्लो भएर मैले लेखेको कमेन्ट मात्रै छ, अरू तलको कमेन्टै छैन, के देखेँ होइन, हामीलाई कसैले दाइजो दिएको पनि होइन, हाम्रो स्व इच्छाले गएको हो, स्व इच्छाले गरेको, हाम्रो स्व इच्छाले गर्छौँ, हामीलाई कसैले गर गर भनेर कर गरेर बोलाएको पनि होइन, सुरेशले बोलाएको होइन, आलियाले बोलाएको छैन भन्ने कुरा तपाईँलाई चाहिँ कसरी थाहा भयो लु भन्नुहोस् त, यसले राम्रो मतलब छ छैन भने तपाईँलाई कसरी कसरी थाहा भयो त्यो भन्नुहोस् त लु, ल छैन अरे भयो त छैन अरे होइन बुझ्नु, आपाको मान्छे बसिराखेको छ नि, थाहा नभएको मान्छे बिहा गरिसकेको छन् के कल्पना, त्यति बुझ्नु पर्छ के मान्छे, अरूको लागि छैन भने नि हाम्रो मनमा छ नि त, हाम्रो मन र हाम्रो दिमागबाट निकाल्न सक्छ त कसैले, आऊ न हामीलाई मार्न, हामीलाई मार अनि लिएर जाऊ तिमीहरूले होइन यस्तो हो नि त नाना, लेख्नेले लेख्नु दिनुहोस् भन्नेलाई भन्नु दिनुहोस् होइन, कुनै दिन पलट पल्टिन्छ नि त त्यो उयो त होइन र, त्यही कमेन्ट त्यहाँदेखि देख्यो भने मलाई हातै भनिदिन्छु राजु भाइ, हजुर दिदी मैले नम्बर दिएको छु, सुन्न न हजुर हजुर, सुरेश भाइ अब आउँदैन है म्याक, यस्तो दिदी सुरेश भाइ लाइफ आउनुहुन्छ होइन, तर हजुर चाहिँ किनकि तपाईँहरू खिल्ली उडाउँछ मान्छेहरूले, त्यो नि हो मेन कुरा होइन पुनमसिस, तपाईँलाई तपाईँले नम्बर सेन्ड गर्नुहोस्, के कुरो हो कस्तो कुरो हो के चलिरहेछ भित्री कुरा गर्नुहोस्, यहाँ के कसो आउँछ आउँदैन त्यो कुराहरू अहिले छोडिदिनुहोस्, कुरो बुझ्नुभयो, उहाँ तपाईँहरूभन्दा तपाईँ जस्तै उहाँ ती चेलीबेटीहरू पनि त्यत्तिकै हुनुहुन्थ्यो होइन, तर वास्तविक कुरो उहाँहरूले बुझेपछि उहाँ साइलेन्ट भएर तपाईँलाई सम्झाउन आउनु भएको छ भनेपछि केही न केही त कुरो छ भन्ने कुराहरू बुझ्नुहोस् होइन, के तपाईँलाई चित्त बुझ्दैन, के प्रश्नहरू छ उहाँ सिस्टरहरूलाई सोध्नुहोस्, कुनै पनि रोडमा गएर नरो, यदि तपाईँ रोयो भने तपाईँको मान्छेहरूले खिल्ली उडाउँछ क्या दिदी, यो कुरा पनि बुझ्नु होइन, जो उडाओस् उडाओस् उसले भगवान नराकमै ढालिदिन्छ भाइ, यस्तो नराकमै ढाल्छ न कि किराको मौत मर्छ, यही नर्क सर्क यही हो भाइ, जो जो सुर यस्तो सोझो मान्छेलाई यस्तो यस्तो भग त्यो के भन्छ राम सीताराम सी राम भगवान आ जानकी माता, यस्तो हो दुईजना, ऊ दुईजनालाई माथि खेलवाड गरेछ न, ऊ सबै जुझ्नु जनता हो, उसलाई भगवान कहिले नै माफ गर्छ, कहिले जिन्दगी माफ गर्ने यही भोगेर जान्छ, यो मेरो आज वचन लेखेर राख्नुहोस् कि कहाँको पुलम दिदी थियो भन्छ, नराखमा नगयो मेरो नाम कुत्ता पालिदिनुहोस्, बस म यति भन्छ, यो रातको समय मेरो जति आत्मा कल्पे छ न ऊ कहिले ऊ जनतालाई राम्रो हुँदैन, उसको छोरो छोरी उसको सबै पो पर्छ कलम, किन सुरेश राम एलिया सीता, ऊ हे एलिया हिन्दू त होइन बाँकी सीता म मानेछ एलियालाई, अब सुरेश भाइलाई राम मानेछ,
यति गौ सुरेज भाइ जस्तो म दुनियाँ संसारमा देखेँ होइन, यस्तो भोला मान्छे दुनियाँ संसार कति गाली गर्छ कति के भन्छ फिर भी बेचारा उल्टेको शब्द फर्काउँदैन है। त्यही ल म दिलबाट आत्माबाट भाइ मानेछ। मेरो भाइ 2 बजेसम्म लाइफमा बस्थ्यो, म 2 बजेसम्म बस्थ्यो, म 1 बजो चाहिँ जति बजो चाहिँ 4 बजेसम्म बस्छु, म बसेर हेरिरहन्थ्यो मान्छे मलाई यो वरिपरि के भन्छ थाहा छ। यो मान्छे त एकदम लाटो भइसक्यो यो केटाकेटी पछाडि मलाई भन्छ ए जा भन्छ मेरो भाइ, म भाइको लाइफ देख्छु को भाइ मेरो आमा बुवाको छोरा हो, म यस्तो भन्छ कसम म आत्माबाट म भगवान् चाहिँ मनाउँछ भगवान् जीवनमा सुखी दियोस् मेरो भाइ। त मेरो भाइले सधैँ दुःख पायो, म 17-16 महिनाबाट देखेछ दुःख दुःख पाएछ मेरो भाइ, सबै कारण दुःख पाएछ बेचारा। यस्तो बुझ्नु भएको छ पुनम सिस्टर, तपाईँ एकदम स्ट्रङ हुनुहोस्, यस्तो बुझ्नु भएको छ हो, यस्तै हो कि, यस्तै भएर हामी बढ्ने हो, दिमागलाई कन्ट्रोलमा राख्ने, मुटु डरो बनाउने, अरूलाई मुटु चिरो देखाउने होइन, यसरी हामी ब्रडमा रुनी के गर्यो भने मान्छे हाँस्ने ओहो बल्ल पो उनीहरू त्यस्तो भयो भने खुचिङ गर्ने ऊ हुन्छ कि, त्यही भएको कारणले अरूले फ्यामिलीको परिवारमा आएँ मैले मजा आयो भन्छ कि, हामी जित्यो नि तिनीहरू त ऊ यस्तो भयो भन्ने हुन्छ कि, त्यही भएको कारणले जित्यो होइन यहाँनेरि उनले उनीहरूले त्यस्तै सोचिरहेको छ नि त कहिलेदेखि छ हार्जितको कुरो होइन, एउटा मात्र होइन उनीहरू सँगसँगै हामी पनि त लड्थ्यौँ होला नि त, उनीहरूले बोल्ने शब्द हामीहरूलाई पनि आउँथ्यो होला नि त, कहिले गर्यौँ त हामी कहिले गरेन कहिले आउन फरायौँ फरायौँ न त हामी त त्यसरी जाने होइन कि हामी, त्यही भएर तर उनीहरू जित्यो भनेर रमाइरहेको छ नि त नि मनाइरहेको छ त नि। कन्ट्रोल गर्नु होला, हामीसँग आउनु होला, बसौँ कुरा गरौँ, हामी भोलिपछि नेपाल आउँछौँ, भेट्नुपर्छ सुरेश भाइलाई, भेट्न जानुपर्छ सुरेश भाइको घरमा जानुपर्छ, आमा बुवा फ्यामिलीलाई भेटेर फ्यामिली टुगेदर गरेर यस्तो रमाइलो गर्नुपर्छ, त्यो दिन आउँछ। मेरो त यही सुरेश भाइको घरबाटै बाटो हो, म त भेट्छ अब खेर अहिले त यहाँ छ बसेको, अब मलाई एकदम मुटुक एकदम के गरौँ दरु बनाऊ कि यस्तो लागेको छ कि के गरौँ के गरौँ, त्यस्तो होइन त्यस्तो होइन है, त्यस्तो होइन नानी पुनम बहिनी, त्यस्तो होइन है, त्यस्तो नसोच्नु, हामी सबै छौँ फ्यामिली हो, आऊ हामी मोड छ निशालाई तान्नु त हुन्छ कुरो गर्नु भित्रभित्र है, बाहिर अब उहाँहरूले अहिले लगाउनु त माइनन मलाई एड गर्नु त माइनन तपाईँले उता नम्बर लिइहाल्नु न ल ल उयो गर्नु के भन्छ पुनम सिंह के भन्छ दिदी पर्छ कि बहिनी पर्छ तपाईँले मलाई नम्बर पठाइहाल्नु त इनबक्समा माथिको नम्बरमा क्लिक गर्नु उयो गर्नु मेरो नाममा क्लिक गरेर फलो ब्याक गरेर नम्बर दिइहाल्नु त अनि आउनु यतापट्टि या त माया नानीले पठाइदिनु नम्बर उहाँको ए उहाँलाई उहाँले आउनु भएन आएन भने त्यसो गर्नु त दुईजनामा उयो के भन्छ नरुनुहोस् नरुनुहोस् के नरुनु सरी पुनम दिदी पुनम दिदी के नरुनु ल आउनु नि यता आउनु त तपाईँले भन्दैछु त तपाईँले टेन्सन भएको अँ भन ल भन टेन्सन भएर हजुर तपाईँको नरुनु होइन म माथि विश्वास राख्नु नरुनु माया नानासँग हजुरको नम्बर दिनु होइन अनि माया नानाले माया नाना अनि म हजुरसँग कुरा गर्छु भाइको भरोसा राख्नु दिदी यस्तै भयो भने भाइ पनि पागल हुन्थ्यो तर भाइ खुसी भएर बसिरहेछ नि दिदी पनि खुसी भएर बस्नु नरुनु आफूलाई सिस नरुनुहोस् सिस नरुनुहोस् नरुनुहोस् के नरुनुहोस् के सिस आफूले आफैले त उयो मात्रै हुन्छ कि नरुनुहोस् माइन न तपाईँ उता सिस तपाईँ उता जानुहोस् दुनियाँले किन मुटु चिरेर देखाउँदै हुनुहुन्छ पुनम सिस दुनियाँले मुटु चिरेर देखाउन नगर्नुहोस् न त्यस्तो माया तपाईँले मात्रै गर्नुभएको छ हामी सबैले गरेको छ अलरेज फेमिली हामी सबै अलरेज फेमिली हो तर तपाईँ यसरी रुनुहुन्छ त यो ब्रोडमा आएर
कुरा गर्नुस् उता उसमा यहाँ ब्रोडमा तपाईँ यसरी रुनुहुन्छ त अनि उनीहरूले हेर्नु न मुटु चिरेर देखा जस्तो हुन्छ कि सुनेको छु सिस्टर तपाईँ उता आउनुहोस् त हामी दुईजनाको हामी सबै कुरा गरौँ न तपाईँ जस्तो म कति रोको थियो माया सिस्टरले थाहा छ जेठो छ कि नाइ नाइ म जेठो सबैभन्दा यहाँ ब्रोडमा म जेठो म जेठो छु यहाँ सबैभन्दा म जेठो छु अनि तपाईँ यस्तो बुझ्ने मान्छे रहेछ कि पुनम सिस्टर तपाईँ यस्तो बुझ्ने मान्छे तपाईँहरूले झन् हामीलाई समेट्नु पर्ने ठाउँमा तपाईँ नै यस्तो हरेस खायो भने के काम भयो ल भन्नुहोस् त सुन्नु उहाँ सिस्टरले सुनाउनु सुन्नुहोस् त मायासिस मलाई 16 महिना भइसक्यो हजुर 14 महिना 15 महिना भयो मलाई 16 महिनाको नैनाको नैना अब सुरेश भाइ नैनाको लाइफमा पागलहरू छ पनि हो हेरेछ म होइन उहाँहरूलाई धन्यवाद चाहिँ दिने हो सकिन्छ भने धन्यवाद चाहिँ दिने होइन होइन तपाईँहरू छोडिदिनु धेरै धेरै कुरा नगर्नु राजु म पुनम सिस्को दीपक भाइ आज ब्रोड खोल्नु है ब्रोड खोल्नु है ब्रोड खोलेर के गर्नु हो सिस्टर हेर्नुहोस् न ब्रोड खोल्यो भने यस्तै आउँछ मुनिपट्टि मुनि यस्तो दिदीबहिनी हाम्रो दाजुभाइले ऊ भइहाल्छ सम्झाउनु पर्दैन हामीले यस्तो दिदीबहिनी कन्ट्रोल गर्नु हामीले ऊ त इनबक्समा बोलाउनु हो इनबक्समा यस्तो ब्रोडमा बोलाएर सम्झाउने होइन यता सुन्नु तपाईँ बुझ्नु है ब्रोड खोलिरहेको भने त आउने हो अनि एक ब्रोडै खोलिन भन्दै भने कसरी आउँछ ब्रोडमा आएपछि हामीले उता लिएर सम्झाउने हो क्या बुझ्नुहोस् न हजुर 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 सही कुरा छोडिदिनु कि लेख्नेलाई लेख्नु दियो कि भाइ अनि हामीले लगेर साइडमा सम्झाउने हो कि बुझाउने हो हामीसँग कनेक्ट गराउने हो हामीले दुःख सुख पोख्ने हो हामीले ब्रोडै खोलिन भने यो दिदीबहिनी कहाँ जान्छ त कहाँ जान्छ चिच्याउन यहाँ अस्तिको दिनमा हामी यस्तै थियौँ नि त अब हामीले समेटेर लैजाउँ सम्झाउँ हामीसँग एकअर्कामा दुःख सुख साटासाट गरौँ अनि भाइहरूले खोल्नुपर्छ आज ब्रोड हाम्रो कतारको भाइहरूले खोल्नुपर्छ मुनि आउने छ भने त्यसलाई जवाब चाहिँ राम्रै दिनु यस्तो खुत्ता खुत्ती यस्तो कुरो चाहिँ नगर्नु राम्रै दिउँ म चाहिँ त्यही भन्न चाहन्छु पहिलाको कन्ट्रोभर्सीमा माया नाना अरू हाम्रो यता सानो शिशुहरू कति रुको छ भने मैले पनि मलाई थाहा छ नि त्यही त अहिले स्ट्रङ हुनुभएको छ एउटा कुरा थाहा छ भर्खर माया नाना रुको माया माया दिदी भर्खर रुको सम्झेर भर्खर गरेको तपाईँहरू के सोचेर भए पनि तर मनमा सबैलाई भएको छ त्यो नबुझ्नेहरूलाई भएको छ बुझ्नेहरूलाई भएको छैन कि किन के कारणले भनेको छ भन्ने कुरो बाहिर हजुर आज म हाँसेको हो कि त्यही त दिदी हाम्रो दिदी मेरो कुरा सुनेर चाहिँ गर्नुपर्छ भनेर भन्नु होइन दिदी पनि तर के कुरो भन्ने मान्छेलाई थाहा नै थिएँ होइन सोच तपाईँहरूको कहिले पनि साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद।